दुवैजनालाई मेरो संयुक्त प्रश्न भनौँ कि आज पनि जातको कारण यो खालको हुन्छ नि लभ रिलेसनहरूमा खटपट या समस्या पारिवारिक विग्रह भनौँ या पारिवारिक असहमतिको कुराहरू आजको दिनमा पनि छ अझै पनि छ तर अलिक धेरै कम चाहिँ भएको होला जहाँसम्म मलाई लाग्छ होइन तर किनभने हामी हुर्केदेखि नै त्यो कुराहरू लिखितमा एउटा पढाइको हिसाबले मात्र भने तापनि व्यवहारमा चाहिँ अझै पनि कतिपय ठाउँमा कतिजनाको मनस्थितिमा चाहिँ त्यो उत्रिनु सकेको छैन त्यो भएर अझै पनि कतिजनाले त्यो विषयलाई चाहिँ अलिकति हुन त केही नै होइन तर पनि यसलाई नै गम्भीर विषय लिएर चाहिँ सोच्छ जस्तो चाहिँ मलाई लाग्छ चाहिँ सुरेन्द्र लिम्बू सरको हो भनौँ न प्रड्युसर पनि उहाँ नै हो अनि सिङ्गर पनि उहाँ नै हो र हामीले चाहिँ एउटा सहकार्य गरौँ न त भन्ने विषयमा हामीले कस्तो टपिकमा चाहिँ एउटा गीत गर्ने भन्दाखेरि यही जातीय विभेदको अलिकति स्याड सङ एउटा गरौँ भन्ने खालके हाम्रो सल्लाह भएर अनि मैले कम्पोज एक डेढ वर्ष अगाडि नै गरेको थिएँ अनि जुन भिडियो पनि त्यतिखेर लगभग एक वर्ष अगाडि सकिसकेको अहिले चाहिँ आएर फाइनली रिलिज भयो र म्यासेज चाहिँ नर्मल्ली जुनै पनि कास्टको विषयमा लिएर होस् जातीय विभेद होइन वर्ग भयो तल्लो यताउता अनि अलिकति हामीले चाहिँ फरक तरिकाले पनि प्रस्तुत गर्न खोजेको छौँ मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बू र आज हामीसँग दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ गायक कलाकार सुरज तामाङ हुनुहुन्छ र कलाकार निशा राई हुनुहुन्छ उहाँहरू दुईजनाको संयुक्त प्रोजेक्ट जातको विषयमा कुराकानी गर्नेछौँ आउनुहोस् दुईजना अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु वेलकम दुवैजनालाई धन्यवाद दाजु थ्याङ्क यू हजुर सन्चै हुनुहुन्छ दुवैजना हजुर एकदम ओके सुरजजी कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यसलाई लिएर राम्रो रेस्पोन्स आइरहेछ लगभग तिन दिन अब आज चाहिँ तिन दिन हुन्छ यो गीत रिलिज भएको अब त्यो हिसाबले मलाई थाहा थियो अगाडि नै पनि मतलब त्यति धेरै भ्युज सुरुमै जान्छ जस्तो मलाई लागेको चाहिँ थिएन किनभने हामीले त्यो हिसाबले डिजिटल प्लेटफर्मको माध्यमबाट त्यो बुस्टहरू त्यस्तो पनि गरेको छैनौँ अनि प्लस मेरो च्यानल अलिकति त्यो फ्रिज भएको जस्तो थियो क्या धेरै समय अगाडिदेखि त्यस्तो धेरै कन्टेन्टहरू नहालेर पनि अनि अहिले चाहिँ धेरै पछि एउटा भिडियो नै हालिसके पछाडि चाहिँ त्यस्तै भ्युज चाहिँ जान्छ जस्तो लागेको थिएन तर त्यसबाट आउने जति पनि कमेन्ट्सहरू प्रतिक्रियाहरू त्यो चाहिँ एकदम राम्रो भइरहेछ निशाजी तपाईँलाई कस्तो छ प्रतिक्रिया हजुर मलाई पनि जतिजनाले हेर्नु भएको छ सबैजनाले राम्रो रेस्पोन्स चाहिँ राख्नु भएको छ राम्रो एक्टिङ गरेको छौ भनेर भन्नुहुन्छ ओके तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ म सन्तुष्ट नै छु मलाई राम्रो लागेछ ओके सुरजजी आफ्नो काम मलाई पनि एकदम मन परेको पनि हो प्लस मैले त्यस्तो धेरै भिडियोहरू चाहिँ खेलेको छुइनँ एज अ एक्टर नै भएर चाहिँ अनि जस कम्ती खेले त त्यति मध्येमा पनि मलाई चाहिँ पर्सनल्ली मलाई एकदम आफैले गरेको काम मध्येमा मन परेको चाहिँ काम
ओके जातको विषयमा पहिलो पटक यस्तो खालको भिडियो बनाउनु भएको तपाईले भिडियो चाहिँ हजुर यो पहिलो चोटी हो के लाग्छ तपाईहरु दुवै जनालाई मेरो संयुक्त प्रश्न भनौं कि आज पनि जातको कारण यो खालको हुन्छ नि लभ रिलेशनहरुमा खटपट या समस्या पारिवारिक विग्रह भनौं या पारिवारिक असहमतिको कुराहरु आजको दिनमा पनि छ छ अझै पनि छ तर अलिक धेरै कम चाहिँ भएको होला जस्तो मलाई लाग्छ हैन तर किनभने हामी हुर्के देखि नै त्यो कुराहरु लिखितमा एउटा पढाइको हिसाबले मात्र भन्ने ता पनि व्यवहारमा चाहिँ अझै पनि कतिपय ठाउँमा कति जनाको मनस्थितिमा चाहिँ त्यो उत्रिनु सकेको छैन त्यो भएर अझै पनि कति जनाले त्यो विषयलाई चाहिँ अलिकति हुन त केही नै हैन तर पनि यसलाई नै गम्भीर विषय लिएर चाहिँ सोच्छ जस्तो चाहिँ मलाई लाग्छ निशा जी तपाईलाई पनि त्यही लाग्छ हजुर मलाई पनि त्यही नै लाग्छ बाहिर जति बाहिर भने पनि हैन जात भनेको केही पनि हैन हामी सबै एक हो भनेर भने पनि भित्र भित्र चाहिँ देखाइराको हुन्छ व्यवहारमा चाहिँ त्यस्तो देखाइराको हुन्छ हाम्रो सोसाइटीमा यो प्रब्लम छ हजुर छ विद्यमान छ आजको दिनमा पनि हजुर मेसेज चाहिँ के दिन खोज्नु भएको छ त सुरज जी मैले चाहिँ यो मेसेज एक्चुअली कस्तो के भन्दाखेरि यो हामीले एक वर्ष जस्तो अगाडि सकेको प्रोजेक्ट हो यो चाहिँ हाम्रो यो चाहिँ सुरेन्द्र लिम्बू सरको हो भनौँ न प्रड्युसर पनि उहाँ नै हो अनि सिङ्गर पनि उहाँ नै हो र हामीले चाहिँ एउटा सहकार्य गरौँ न त भन्ने विषयमा हामीले कस्तो टपिकमा चाहिँ एउटा गीत गर्ने भन्दाखेरि यही जातीय विभेदको अलिकति स्याड सङ एउटा गरौँ भन्ने खालके हाम्रो सल्लाह भएर अनि मैले कम्पोज एक डेढ वर्ष अगाडि नै गरेको थिएँ अनि जुन भिडियो पनि त्यतिखेर लगभग एक वर्ष अगाडि सकिसकेको अहिले चाहिँ आएर फाइनली रिलिज भयो र म्यासेज चाहिँ नर्मली जुनै पनि कास्टको विषयमा लिएर होस् जातीय विभेद होइन वर्ग भयो तल्लो यताउता अनि अलिकति हामीले चाहिँ फरक तरिकाले पनि प्रस्तुत गर्न खोजेको छौँ जस्तै भिक्टिम्स चाहिँ प्राय जस्तै एउटा अर्को जाति अनि अर्को जस्तै दलित वर्ग भनेर जुन भनिन्छ नि त्यसमा जहिले पनि उतापट्टिको पक्षलाई चाहिँ देखाएर भन्दा चाहिँ योपालि चाहिँ हामीले चाहिँ यदि चाहिँ हामीले एकदम स्वच्छ तरिकाले एकअर्कालाई माया गरिरहेको छ यदि अब मैले चाहिँ कसैलाई माया गर्छु भने त्यो बिचमा बाधाहरू बनेर आइदिँदाखेरि चाहिँ भोलिको दिनमा फ्यामिलीले चाहिँ अब पछि गएर चाहिँ यस्तो पनि हुन सक्दो रहेछ है अब यो त एउटा जस्ट अलिकति इमेजिनेसनमा हामीले स्टोरी कन्सेप्ट बनाएको तर रियालिटीमा पनि छ कतिपयमा चाहिँ फ्यामिलीले यताबाट नदिने उता पक्षबाट अब त्यही फ्यामिली बिचमा भइदिएको कारणले आफ्नो उनीहरूको एकअर्काको एकदमै माया गरेको चिज पनि अब भताभुङ्ग भइदिने होइन त्यस पछाडि कोही त अब त्यसको अब आवेगमा आएर गलत कामतिर पनि लागिदिने या अब मनस्थिति बिग्रेर जे पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ भिक्टिम्स चाहिँ यता अर्को जातीय जुन चाहिँ म चाहिँ एउटा मङ्गोलियन केटा जुन एउटा तामाङको छोरा टाइपको यसरी देखाएको छु नि त अनि भिक्टिम चाहिँ मलाई देखाइएको छ तर त्यस पछाडि त्यहाँ केटी कहाँ गयो के भयो त्यो चाहिँ देखाएको छैनौँ अनि त्यो अलिकति फरक तरिकाले देखाउन खोजेको सोसियल म्यासेज चाहिँ नर्मली त्यही हो कि अब जातीय विभेद भनेको त्यो तरिकाले लिनु हुँदैन अब यो अहिलेको जेनेरेसनमा आएर पनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने यसलाई नै मोरल बनाएर चाहिँ हामीले त्यो तरिकाले प्रस्तुत गर्नु खोजेको भनेपछि सो कल्ड जो उपल्लो जाति या ठुलो जाति कम्पेरिटिभली अहिले जुन हाम्रो समाजले देख्ने भन्ने अथवा सो कल्ड भन्ने मैले तथाकथित उच्च जातिको लभरलाई पनि असर पर्न सक्छ है भन्ने सेन्सले होइन परिवारमा कुरा मिलेन भने होइन उसलाई पनि असर पर्न सक्छ भन्ने अलिकति फरक एङ्गलबाट बनाउनु खोज्नु भएको छ अब तपाईँको आफ्नै पर्सनल कुरा गरौँ न तपाईँको इन्टरकास्ट लभ परेको छ अहिले परेको छ इन्टरकास्टमै म्यारेज गर्नुहुन्छ त्यो त अहिले यस्तो भयो हुन त मेरो अहिले जो हुनुहुन्छ मेरो कान्छी चाहिँ तामाङ नै हो ऊ चाहिँ त्यो भएर त्यसमा चाहिँ त्यो थाहा भएन त्यसको प्रतिक्रिया कस्तो फ्यामिलीले तामाङै भएर दिएको हो कि न त्यो भन्ने चाहिँ त्यस्तो जस्तो मलाई लाग्दैन मैले बुझाएको छु यो कुरालाई चाहिँ यदि ऊ अर्कै जात भएको भए पनि त्यस्तो फरक नपर्ला तर त्योभन्दा अगाडि पनि मतलब पहिले कसैलाई मैले मन पराएको या अब एउटा त्यो एउटा एजमा भनौँ न स्कुल लाइफमा टाइपको त्यस्तोमा चाहिँ जस अर्कै जात आफूसँग जात नमिल्नेसँग पनि जस मन चाहिँ परेको थियो त्यस्तो लामो रिलेसनसिप नभए तापनि जस त्यतिखेरदेखि मलाई चाहिँ त्यस्तो आफ्नै जातको नै चाहिन्छ बिहा गर्नको लागि या त्यस्तो चाहिँ लाग्दैन निशाजी
तपाईको इन्टरकास्ट लभ परेको छ? मेरो हालसम्म छैन परेको. ए लभै परेको छैन? होइन छैन. भन्नाले इन्टरकास्ट परेको छैन कि लभै परेको छैन? तपाईँ अन्डर एज हुनुहुन्छ त्यो नै हुनसक्छ. हजुर छैन अहिले. हजुर हजुर अहिलेसम्म परेको छैन? छैन. र आगामी दिनमा तपाईँलाई त्यो हुन्छ नि फरक पर्छ कि पर्दैन? फरक पर्दैन मलाई. मेरो फ्यामिलीले पनि अहिलेसम्म त्यस्तो कास्टको बारेमा त त्यस्तो केही भन्नु पनि हुँदैन. अझै सम्झाउनुहुन्छ मम्मी बाबाले जात भनेको केही पनि होइन, मान्छे राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ, काम राम्रो हुनुपर्छ भन्नुहुन्छ. त्यस्तो जातको कुरा अहिलेसम्म घरमा कहिले भएको मैले सुनेकै छैन. हामीलाई त्यस्तो केही पनि भन्नु हुँदैन. त्यही भएर मेरो दिमागमा पनि त्यस्तो जात भन्ने कुरा कहिले पनि अहिलेसम्म आएको छैन. ओके. सुरजजीलाई चाहिँ तपाईँले कहिलेबाट चिन्नुभयो? मैले सुरज दादालाई हाम्रो विकास लिम्बु दादाको गीतमा भिडियो गर्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ दादाले डाइरेक्सन गर्नुभएको थियो त्यति बेला भेटेको दादा. पहिलो नजर होइन, अर्कै प्रोजेक्ट थियो हाम्रो झापामै खिचेको थियौँ. हजुर एक वर्ष भयो होला. ओके. तपाईँलाई सुरजजीको स्वर कस्तो लाग्छ, आवाज कस्तो लाग्छ? राम्रो लाग्छ. कुनै गीत सुन्न चाहनुहुन्छ आज? फरमाइस गर्न सक्नुहुन्छ? प्रेम प्रेम दिवसको गीत छ नि फुल दि तिमीलाई, हो त्यो त्यो मलाई एकदम मनपर्छ दादाको गीत. ओके. उहाँले फरमाइस चाहिँ गरिसक्नु गीत बजाएको हुन्छ. आँखा चिम्लिएर तारा बनि खसुलामा तिमीलाई खुसी मिल्छ भने हाँसी हाँसी मरुलामा साक्षी छन् घाम जुना र मन थोरै विवश मायाले शृङ्गारोला यो प्रेम अब अर्को गीत पनि सुन्नु पर्ला जात. ए हो यो गीत चाहिँ म अन्ताराबाट गाउँछु अलिकति. यो गीत चाहिँ मलाई यसको अन्तरा मलाई एकदमै मनपर्छ. यसको वर्डिङहरू अनि अन्तरादेखि ओके. सुरजलाई चाहिँ अब हामीले एक्टरको रूपमा पनि देख्न थालिरहेछौँ होइन. निशाजीलाई चाहिँ कस्तो लाग्यो एज एन एक्टर सुरजजी? मलाई त एकदमै राम्रो खतरा है. मलाई थाहा थिएन दादाले एक्ट पनि गर्नुहुन्छ भनेर. गीत चाहिँ दादाको सुनिरहेको एकदमै राम्रो लाग्थ्यो. एक्ट पनि देख्दा त एकदम राम्रो लाग्यो. तपाईँलाई चाहिँ उहाँको कस्तो लाग्यो काम? उहाँको काम एकदम राम्रो लाग्छ मलाई. पहिल्यैबाट नै हेरिरहेको बहिनीले त्यस्तो क्लास नै लिएर सिकेर नै नगरे तापनि त्यो भुइँ फुटो हान्छ नि त्यो खालके हुन त. मैले पनि क्लास त लिएको छुइनँ तर त्यो बाइ बर्थै उसले त्यो एउटा पाएको भनौँ न एउटा उसको ट्यालेन्ट. उसको एक्टिङहरू एकदम रियलिस्टिक एकदम रियल जस्तो लाग्छ कि. अनि त्यो अगाडि नै उसको कामहरू हेरिसकेको थिएँ मैले. त्योभन्दा अगाडि पनि हामीले काम एउटा त गरेको छौँ. त्यस पछाडि यस जातमा चाहिँ
अझै खुलेर आएको अनि एकदमै मतलब रियलिस्टिक जस्तो एकदम रियल जस्तो मलाई फिल भएको एकदम राम्रो छ उसको भूमिका. अब सुरजजीको योजनाहरू के छ अरू यो म्युजिक सम्बन्धी? हाम्रो योजना त्यस्तो खास ठुलो चाहिँ छैन, तर यसलाई नै कन्टिन्युटी दिने हो. प्लस हाम्रो यहाँ यही भिडियो मार्फत पनि भन्न चाहन्छु, अहिले नयाँ हामीले प्रोजेक्ट गरिरहेछौँ जुन ज्वाला राई, विकास लिम्बू अनि विश्वम आचार्य अनि म, हामी चारजना मिलेर चाहिँ एउटा टिम जस्तो बनाएर चाहिँ एकदम पहिलो हाम्रो सहकारी आउँदैछ चाँडै नै, झिल्के भन्ने गीत छ त्यो चाहिँ रमाइलो खालके, त्यसमा सबैजनालाई तपाईँले स्क्रिनमा देख्न पनि सक्नुहुन्छ. त्यो चाहिँ विकास र मैले चाहिँ गएको छु डुएट सङ, अनि त्यस पछाडि अरू अरू अन्य प्रोजेक्टहरू पनि गर्ने तयारीमा छौँ, जस ब्याक टु ब्याक अब गरि नै राख्ने सोचेको छौँ. निशाजी, अब तपाईँ चाहिँ यो क्षेत्रमा अलि नयाँ नयाँ हुनुहुन्छ होइन, भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, कस्तो पाउनुभयो यो क्षेत्रलाई? अहिलेसम्म मैले जुन टिमसँग काम गरेँ उहाँहरू सबैजना राम्रै हुनुहुन्छ. अहिले मैले अहिलेसम्म गरेको जतिजना पनि हुनुहुन्छ उहाँहरूबाट चाहिँ त्यस्तो नराम्रो मैले केही पनि पाएको छैन, आफूले गरे गरे सबै राम्रो. मैले नेगेटिभ नै मात्रै पनि सोधेँ भन्दा पनि समग्रमा कस्तो पाउनु भएको छ यो क्षेत्रलाई भनेर भने भन्नाले मैले बुझेँ. भन्नाले कतिको खुसी हुनुहुन्छ, कस्तो रहेछ त यो जुन अब यो मोडलिङको सेक्टर, कलाकारिता यात्रा भन्न खोजे? हजुर, मलाई चाहिँ यसो हुन्छ, मतलब मान्छेहरूले चाहिँ कलाकारिता क्षेत्र म मोडलिङ गर्छु भन्दाखेरि चाहिँ अब कतिजनाले एकैचोटि अब नराम्रो सोच्नुहुन्छ नि त, अब मोडलिङ क्षेत्र त राम्रो हुँदैन, यति धेरै कति धेरै कुराहरू पनि आइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ राम्रो हुँदैन भनेर भन्नुहुन्छ. तर मलाई चाहिँ लाग्छ जुनै पनि क्षेत्रको चाहिँ अब दुईवटा पाटो हुन्छ, एउटा राम्रो पनि हुन्छ अर्को नराम्रो पनि हुन्छ होइन, त्यो भनेको अब हामीले चुज गर्ने हो हामी कुन साइडमा जान चाहन्छौँ भनेर. आफूले राम्रो गर्दै गयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई. अहिलेसम्म चाहिँ मैले गरेको चाहिँ सबै राम्रो भइरहेछ भनौँ, सबैले राम्रो भनिरहनु भएको छ, जतिजनासँग पनि काम गरेँ सबैबाट राम्रो भइरहेछ. ओके, अन्तिममा सुरजजी जाने बेलामा यो गीतलाई लिएर तपाईँको अनुरोध के छ आम दर्शकलाई? हजुर, यो गीत मतलब त्योभन्दा अगाडि चाहिँ म सबैभन्दा सुरुमा चाहिँ थ्याङ्कफुल छु. अहिले हामी स्क्रिन अहिले यहाँ इन्टरभ्यूमा चाहिँ दाईसँग हामी दुईजना मात्रै जोडिएको छौँ होइन, तर यो पछाडिको टिम धेरैजना हुनुहुन्छ जसमा म नाम लिन चाहन्छु केहीको. पहिलो चाहिँ सुरेन्द्र लिम्बू सरलाई एकदमै धेरै धेरै धन्यवाद, जुन चाहिँ मलाई एउटा विश्वास गरेर एउटा यो प्रोजेक्टको लागि चाहिँ एउटा गरौँ है भनिकन मलाई विश्वास गरेर एउटा काम सुम्पिनु भएकोमा होइन. अनि उहाँले सिङ्गर उहाँ नै हो, एज अ प्रड्युसर पनि उहाँ नै हुनुहुन्छ, अनि उहाँ चाहिँ कुवेतमा हुनुहुन्छ. अनि त्यसपछि यो गीत चाहिँ खिच्नु हुने जुन सिनेमाटोग्राफर एडिटर चाहिँ हाम्रो योगेश दाहाल हुनुहुन्छ. त्यस पछाडि अन्य थुप्रै टिमहरू हुनुहुन्छ जुन सबैजनालाई भिडियोको मार्फतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. र साथै हामीले त्यही अहिले गरिरहेको मैले काममध्येमा चाहिँ अलिकति इमोसनल्ली अलिकति यो अलिकति सोसियल म्यासेज जाओस् भन्ने हिसाबको चाहिँ फरक काम हो यो मेरो चाहिँ. अनि म एक्साइटेड पनि छु, सायद कतिजनाले आजसम्म हेरिसक्नु भएको छैन, सुनिसक्नु भएको छैन. यदि अब यो भिडियो त मार्फत चाहिँ अब तपाईँले थाहा पाउनु भयो भने एकचोटि हेरिदिनु होला. सुरुमा चाहिँ हाम्रो कामलाई चाहिँ मजाले न्याल दिनुहोस्, त्यस्तै हो पछि गइकन हिट होला नहोला त आफ्नो ठाउँमा छ. तर हामीले त्यो 3-4 मिनटको गीत हेर्दाखेरि सके तापनि हामीले धेरै मिहिनेत गरेर त्यो स्क्रिप्टको लागि धेरै वर्कआउट गरेर धेरै समय त्यसलाई खर्चिएर चाहिँ हामीले मिहिनेत गरेका छौँ होइन. अनि त्यही भएर पब्लिकलाई जति दर्शक श्रोताहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, सबैजनाले एकचोटि हेरिदिनु होला हाम्रो काम निहालिदिनु होला. अनि त्यही हो सदाको झै अब तपाईँहरूको माया साथ सपोर्ट बनिरहोस्. अनि दाईलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो सबैजना टिमलाई यहाँको होइन, अनि मेरो अनलाइन टिमलाई धेरै धेरै धन्यवाद. ओके, निशाजी अन्तिम. त्यही हो, हामीले हाम्रो काम एकदमै मिहिनेत गरेर गरेको छौँ है, सबैजनाले एकचोटि चाहिँ हेर्नु भएर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु. ओके, मेरो तर्फबाट अल द बेस्ट तपाईँहरू दुवैजनालाई र तपाईँहरूको टिमलाई, र आइदिनु भयो, सुनाइदिनु भयो, थ्याङ्क यू सो मच. थ्याङ्क यू.